आदरणीय दर्शकवृन्द नमस्कार, द व्यूको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। हामी नेपाल विद्यार्थी सङ्घको एकदमै दूर अवस्थाको आज अलिकति व्याख्या गर्न गइरहेका छौँ। कुनै समय नेपाल विद्यार्थी सङ्घ भन्दै गर्दा नेपाल सरकार समेत केही ध्यान आकर्षण गर्न बाध्य हुन्थ्यो, तर आज नेपाल विद्यार्थी सङ्घको यो अवस्था किन, यही विषयमा संवाद गर्नको निम्ति आज हामीसँग नेपाल विद्यार्थी सङ्घका निवर्तमान महामन्त्री कुन्दन काफ्लेजी हुनुहुन्छ र म मेरा दर्शकवृन्दलाई अवगत पनि गराउन चाहन्छु। उहाँहरू करिब करिब एक महिनादेखि आफ्नो नेतृत्वको माग गर्दै रिले अनसनमा समेत हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथि कुन्दन काफ्लेज्यूलाई स्वागत गरौँ। कुन्दनज्यू, वेलकम टु द व्यू। थ्याङ्क यू। मैले अघि जुन सुरुकै ब्याकग्राउन्डमा पनि मैले भने भूमिकामा, यो नेपाली विद्यार्थी सङ्घको यो दुरवस्था किन? नेपाल विद्यार्थी सङ्घको दुरवस्था भन्दा पनि नेपाल विद्यार्थी सङ्घ हिजोको जस्तै थियो र छ पनि, तर कसो भने नेतृत्वले चाहिँ नेपाल विद्यार्थी सङ्घलाई चाहिँ व्यक्ति हेरी विधानको निर्माण गर्ने परम्पराको विकास गर्यो। यो चाहिँ लगभग 46 र सालपछि र यो लगभग 62-63 सालपछि जुन किसिमले नेपाल विद्यार्थी सङ्घलाई चाहिँ आफ्नो अनुकूल बनाउने जुन नेतृत्वबाट प्र्याक्टिसमा आयो, त्यहाँपछि नेपाल विद्यार्थी सङ्घभित्र समस्या देखियो, त्यो कुरा सत्य हो। र व्यक्ति न हेरेर विधान होइन, सङ्गठन हेरेर विधान र विधान हेरेर सङ्गठन निर्माण गरे नेपाल विद्यार्थी सङ्घको पुरानो अवस्था पुरानो साख जीवित हुन्छ। अहिले तपाईँहरूले गुण गरिराख्नु भएको छ, 30 दिने रिले अनसन बसिसकिरहेको छ, यसमा आज मात्रै पनि तपाईँहरूको कोषाध्यक्षज्यू आउनुभयो, पार्टीकै कोषाध्यक्षज्यू आउनुभयो सीताजी, मलाई सम्भवतः म गलत छुइनँ भने सीताजी आउनुभयो, सम्पूर्ण नेताहरू आउनुहुन्छ र उहाँहरू आएर आश्वासन दिनुहुन्छ तपाईँहरूलाई चाहिँ तपाईँहरूको माग पुरा हुन्छ, तर यति लामो रिले अनसनको पनि कुनै असर देखिएन नि पार्टीमा, होइन? त्यही त, यो अवस्था एकदम दर्दनाक छ। त्यहाँ आएर सबैले समर्थन गर्नुहुन्छ, सबैले तपाईँको माग ठिक छ भन्नुहुन्छ, सबैले एकदम राम्रो छ भन्नुहुन्छ, तर केन्द्रीय समितिमा त्यो कुरा निर्णय गर्नुहुन्न र निर्णयको आवश्यकता पनि छैन, आश्वस्त नि गराउनुहुन्न। नेपाल विद्यार्थी सङ्घको विधान, अहिलेसम्म इतिहासमा नेपाल विद्यार्थी सङ्घको विधान पार्टीलाई दिएको विधान एप्रुभ हुन्थ्यो, हामीलाई पहिलोचोटि हामीले दिएको विधान एप्रुभ नभएर पार्टीले विधान दियो, पार्टीले विधान दिएको मान्छे विधान चाहिँ कार्यान्वयन भइसकेको अवस्था छ, कार्यान्वयन भएर लगभग 70% अधिवेशन सकिसकेको अवस्थामा पनि विधान लागू गर भनेर रिले अनसन बसिरहनु पर्ने अवस्था छ। यो चाहिँ अत्यन्त दर्दनाक कुरा हो र पार्टी नेतृत्वले चाहिँ पार्टीलाई चाहिँ आफ्नो अनुकूल व्याख्या गरेर भागबण्डमा चलाउने जुन परम्परा काङ्ग्रेसभित्र भयो र पार्टी नेतृत्व र पार्टीका नेताहरूलाई भागबण्डको लागि नेपाली काङ्ग्रेसका कार्यकर्ताले भोट दिएको होइन, नेतृत्वमा पुगेको होइन, सबैलाई सम्बोधन गर्नुपर्छ, सबैलाई संरक्षण गर्नुपर्छ भनेर पार्टी नेतृत्वमा पुर्याएको हामी सबैले, त्यसमा म पनि हो, म पनि दोलखा जिल्लाको महाधिवेशन प्रतिनिधि हुँ, हामी जस्ता धेरैले गरेर पार्टीलाई चाहिँ व्यवस्थित सङ्गठन, हाम्रो पार्टीको विषयमा प्रतिपक्षले पनि, हाम्रो पार्टीको विषयमा अरू सङ्गठनले पनि, अरू दलहरूले पनि सम्भावना र आशा देख्नुपर्छ भन्ने नेतृत्व पुर्याएको नेतृत्वले चाहिँ अहिले आफूभित्र भागबण्डाको चलन र जसरी भए नि राम्रो होइन, जसरी नि आफ्नो मान्छे बनाउनुपर्छ, जसरी नि त्यसलाई बनाउनलाई, त्यो मेरो मान्छे हो त्यसलाई बनाउनलाई नियम कानुन पद्धति बनाउनुपर्छ र भत्काउनुपर्छ भन्ने प्रतिस्पर्धा जब भयो त्यो पछि चाहिँ अलिक दुःखद घटी भएको छ, त्यसकै बिम्बको रूपमा हो। सबै नेताहरूले राम्रो भन्नुहुन्छ तर कार्यान्वयन गर्न लागि पर्नुहुन्न, समस्या यहाँनिर हो कुबेरजी। तपाईँहरू जहाँ रिले अनसन बसिराख्नु भएको छ सानेपामा, तपाईँहरूकै पूर्व विद्यार्थी सभापति अहिले पार्टी प्रवक्ता समेत हुनुहुन्छ विश्वप्रकाश शर्माज्यू, उहाँ प्रवक्ता हुने बित्तिकै सभापतिसँग, पार्टी सभापतिसँग निकै नजिकको सम्बन्ध छ भने हामी सजिलै बुझ्न सक्छौँ। विश्वप्रकाशजीले पनि शेरबहादुरज्यूलाई केही भन्नुहुन्न कि शेरबहादुरजीले विश्वप्रकाशजीको कुरा सुन्नुहुन्न? त्योभन्दा नि कस्तो भने कुबेरजी, पार्टी नेतृत्वले प्रस्ताव गरेको विधान र के हो भने पार्टी सभापति पनि नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष, पूर्व अध्यक्ष पार्टी उपसभापति नि नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष विमलेन्द्र नेति दाई होइन, पार्टीका मोर देन नेपाल विद्यार्थी सङ्घमा काम नगरेको पार्टी नेतृत्वमा पुगेको थोरै पर्सेन्टेज हुनुहुन्छ, थोरै जसले पार्टीबाट राजनीति सुरु गर्नुभयो, नेपाल विद्यार्थी सङ्घको राजनीतिक नगरेको हुनुहुन्न,
धेरैजसो मोर देन 60% हुनुहुन्छ, कोही अध्यक्ष हुनुभयो, कोही महामन्त्री, कोही अरू पदमा भर छोड्नुभयो, तर नेपाल विद्यार्थी सङ्घको संस्थापक नेताहरू पनि हुनुहुन्छ होइन। तर किन नेपाल विद्यार्थी सङ्घ यस्तो भइरहेको छ भने प्रवक्ताज्यूको मात्रै कुरा होइन, किन यस्तो भइरहेको छैन, उहाँहरूले सङ्गठनलाई आफ्नो अनुकूल व्याख्या गर्ने परम्परा हुनुभयो। जस्तो बिपी कोइरालाले भन्नुभएछ, यदि नेपाली काङ्ग्रेसबाट प्रजातन्त्र हटायो भने नेपाली काङ्ग्रेस रहँदैन, यदि नेपाली काङ्ग्रेसबाट राष्ट्रियताको कुरा पनि हटाइयो भने नेपाली काङ्ग्रेस जस्तो हुँदैन, र नेपाली काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्रको कुरा नि व्यवस्थित गरिएन भने नेपाली काङ्ग्रेस जस्तो हुँदैन भन्नुभएको छ। मलाई लाग्छ बिपी कोइरालाले त्यतिखेर भनेका कुरा अहिले चरित्रात्मक छ, स्मरण योग्य छ, र यो कुरा चाहिँ हाम्रो पद्धतिको विकास गर्दाखेरि चाहिँ व्यक्ति केन्द्रित गरेर पद्धतिको विकास गर्नुहुन्न। अहिले हिजो तपाईँ हिजो चाहिँ पञ्चायतसँग लड्नुपर्ने, राजासँग लड्नुपर्ने अवस्थामा हामी 21-22-23-24 वर्षको हुँदा, जस्तो म नै भनौँ, म पशुपति क्याम्पसको सोही सभापति हुँदा 23-24 वर्षको थिएँ, हामीले राजासँगको प्रत्यक्ष ज्ञानेन्द्रको शासनमा हामीले गरेको मुभमेन्ट कमजोर थिएन। त्यस्तै मेरै उमेर समूहको साथीहरू हुनुहुन्थ्यो सबै कलेजमा, सोभिमा नेतृत्वमा, केन्द्रमा नि अहिले 22-21-24-25 वर्ष होइन, के अरे 30-31 वर्षकै साथीहरू हुनुहुन्थ्यो, केन्द्रदेखि तलसम्म दाईहरू हुनुहुन्थ्यो, उहाँहरूको नेतृत्व कमजोर थिएन। तर आज किन नेपाली काङ्ग्रेसले आफ्नै विधानमा लेखेको कुरा कार्यान्वयन गर्नलाई अप्ठ्यारो भइरहेको छ, त्यो आफैमा दुःखद कुरा। यो कुबेरजी, यो काङ्ग्रेसलाई घाटा मात्र होइन, डेमोक्रेसीलाई घाटा, राष्ट्रलाई घाटा, र सिङ्गो युवा पङ्क्तिलाई घाटा हो जस्तो मलाई लाग्छ। तपाईँले समग्रमा जोड्न खोज्नुभएको कुरै एउटै छ, विद्यार्थी आन्दोलनमा अथवा विद्यार्थी मुभमेन्टलाई अगाडि बढाउने विद्यार्थी नै चाहिन्छ, अरू होइन। विद्यार्थीको नेता विद्यार्थी हुनुपर्छ। तपाईँलाई म अर्को कुरा के भन्छु भने, जस्तो एउटा कुनै विद्यार्थी नेता देख्दै गर्दा विद्यार्थीले बिम्ब देख्नुपर्छ। म जस्तो कपाल फुलेको, दाढी फुलेको, अनुहार चौरी परेको विद्यार्थी नेता हुन मिल्दैन र हुनुहुन्न, भनेपछि जो त्यो व्यक्तिको नेतृत्व गर्दैछ त्यो कम्तीमा त्यति बेलाको विद्यार्थीलाई आइडियल हुनु पर्यो। र अर्को कुरा, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 28 लाएर त स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्छ नि त, किन यो चाहिँ उमेर कटेका मान्छेहरू ल्याएर राख्नु पर्यो? ल, राख्नै थियो, पार्टी नेतृत्वलाई राख्नै थियो भने किन विधान त्यसरी बनाइयो? भनेपछि यसरी चाहिँ पार्टी नेपाल विद्यार्थी सङ्घलाई छिया छिया पार्ने, नेपाल विद्यार्थी सङ्घभित्र द्वन्द्वको निर्माण गर्ने काम चाहिँ पार्टी नेतृत्वबाटै भएको छ, समस्या यहाँ नै। किनकि यो अन्तराल यति लामो भइसक्यो, यति लामो भइसक्यो, जस्तो कहिलेकाहीँ त नेपाल विद्यार्थी सङ्घभित्र रहनुभएका साथीहरूलाई नै फ्रस्ट्रेसन हुन्छ जस्तो अवस्था त्यस्तो भइसक्यो। नेपाल विद्यार्थी सङ्घ, तपाईँलाई भन्छु, नेकपाले पार्टी नेतृत्वले के भनेर निर्णय गर्यो भने, नेकपाको विरुद्ध बोल्नेलाई हामी कारवाही गर्छौँ भनेर भन्नु, पार्टी नेतृत्वले निर्णय गर्यो नेकपा, तर हामीलाई कारवाही भन्नुहुन्न नि, हामीले बोल्न पाउनुहुन्छ। यो चाहिँ हामी अरूभन्दा चाहिँ हामी उत्कृष्ट छौँ फेरि, तर हामी जुन किसिमको एक नम्बर हुनुपर्ने हो त्यो चाहिँ पार्टी नेतृत्वले हुन दिएन, दुःखद कुरा। जस्तो नेकपाको विरुद्ध बोक्ने कारवाही गर होइन, नेकपाले को पार्टीको विरुद्ध सरकारको विरुद्ध बोल्नेलाई अरिङ्गाल जस्तै झम्टी होइन, सेनाको स्टाइलले निर्देशन दिनुभयो प्रधानमन्त्रीले, प्रधानमन्त्रीले नै निर्णय गर्नुभयो, दुईजना अध्यक्षले निर्णय गर्नुभयो, पार्टी विरोधी बोल्नेलाई कारवाही गर्छौँ, कार्यकर्तालाई खबरदार भन्नुभयो मन्त्रीले होइन, विभिन्न निर्णयको विषयमा फरक मत लाग्दा त्यसो भए जाहिर छोडेर जा भन्नुभयो प्रधानमन्त्रीले, मन्त्री जाहिरै होइन नि त होइन, तर हामीमा त्यस्तो छैन, हामीमा बोल्न पाउने, हामीमा प्रश्न चिन्ह गर्न पाउने, हामी नेपाल विद्यार्थी सङ्घ हुँदा गर्व गर्ने यस्ता फन्डामेन्टल कुराहरू थुप्रै छन् होइन। तर के हो भने कुबेरजी, जुन स्पिडको नेपाल विद्यार्थी सङ्घ हुनुभयो हो, तत्कालीन शासकहरूले के भन्थे 36 सालमा को नेपाल विद्यार्थी सङ्घ समा भने निधारमा लेख्या हुन्छ भनेर ड्युटी अफिसरहरूले भन्दा, नेपाल विद्यार्थी सङ्घ त्यो हो जो स्वाभिमानीका साथ बोल्छ, जो अरूलाई पिट्न जाँदा तोँतसँग झम्टिन्छ, त्यो हो नेपाल विद्यार्थी सङ्घ भनेर नेपाल विद्यार्थी सङ्घको विभिन्न आन्दोलन, शैक्षिक आन्दोलनमा, सामाजिक आन्दोलनमा, राजनीतिक आन्दोलनमा, विभिन्न किसिमको आन्दोलनमा जुन प्रभावकारी भूमिका थियो, अहिलेको शैक्षिक र सामाजिक रूपान्तरणको आन्दोलनमा नेतृत्वको कारणले गर्दा जुन नेपाल विद्यार्थी सङ्घ बन्नुपर्ने थियो, बनाउनु पर्ने थियो, त्यसमा चाहिँ पार्टी नेतृत्वले बन्देज लाग्यो, दुःखद कुरा थियो। तपाईँले यति भन्दै गर्दा उहाँहरू त दुईवटा सङ्गठनबाट, त्यो पनि दुईवटा ठुला सङ्गठनहरूबाट एकीकृत भएर एउटै सङ्गठन बनिकन उहाँहरूको केन्द्रीय सदस्यहरूको
पहिलो मिटिङ पनि बसिसक्यो तपाईँले यति भन्दै गर्दा, हामीले यति भन्दै गर्दा दुईवटा सङ्गठनले चाहिँ एउटै नेतृत्व बनाएर जान सक्ने अवस्थामा उहाँहरू पुग्ने, तर सँगैसँगै सुरु भएको नेपाल विद्यार्थी सङ्घले आफ्नै नेतृत्वमा आनाकानी गरिराख्ने, आफ्नै नेतृत्व नपाउने, यो अवस्था त फरक अवस्था हुने होइन? जस्तो तपाईँलाई भन्छु, जस्तो हिउँ र पानीको फरक फरक गुण छ नि त, हिउँ पग्लेर पानी हुन्छ, पानी जमेर हिउँ हुन्छ होइन, तर त्यसको फरक फरक गुण हुन्छ। कम्युनिस्टको गुण र काङ्ग्रेसको गुणै फरक हो, फरक फरक आइडेन्टिटी हो, पार्टी हो, दुइटै पार्टी हो यसमा दुईमा, तर काङ्ग्रेस हुनको पछाडिको फन्डामेन्टल कुराहरू छन्, यसका राइट्सका कुरा छ। म किन कम्युनिस्ट नभएको त, अर्को किन कम्युनिस्ट नभएको त, मैले काङ्ग्रेसभित्रको यति समस्या देख्दा देख्दै देखाइरहेको छु नि त अहिले, नेतृत्वले यसो, यसका बावजुद म किन काङ्ग्रेस भएको, यसको आफ्नो ओरिजिनल कुरा छ, सैद्धान्तिक कुराहरू छ, व्यवहारिक कुरा छ, यसका धेरै कुराहरू छन्, ती कुराले गर्दा म काङ्ग्रेस भएको। त्यही भएर यो काङ्ग्रेसभित्रको पन हो र यसलाई चाहिँ फरक विचार राख्न, हामी कम्युनिस्टलाई त संरक्षण गर्नुपर्छ भने हिजो माओवादीलाई जङ्गलबाट ल्याएको होइन काङ्ग्रेसले, हो कि होइन भन्नु त, ल्याएको हो नि त, वार्तामा ल्याएर उनीहरूलाई वार्तामा राखेर ल आइज संसदमा भनेर संसदमा हुलेर होइन त्यहाँ गएर अहिले उनीहरू कम्युनिस्ट जस्तो नि हुने, कहीँ काङ्ग्रेस जस्तो नि हुने, कहीँ अर्को जस्तो नि हुने बनाएको कसले, काङ्ग्रेसले होइन भनेको, मतलब यसले संसदीय मूल्य मान्यताको कुराको लागि अरू धारालाई नै ल्याउँछ भन्नेको प्रमाण हो। त्यस्तै हामीले हाम्रा कुरामा, हाम्रा विचारमा, हाम्रा आदर्शमा, हाम्रो बाटोमा अरूलाई ल्याउँछौँ, अरूको नि सम्मान गर्नुपर्छ भन्दाखेरि हामीभित्रको फरक मतको सम्मान गर्ने प्र्याक्टिस छुटेकोमा चिन्ता हो, हामीमा यो हुनु कुराको चिन्ता होइन। यो फरक मत हुन्छ काङ्ग्रेसमा, काङ्ग्रेसमा फरक मतकै सम्मान गर्नुपर्छ भन्छ डेमोक्रेसीले, हाम्रो त्यो कुरा हुन्छ, हुनुपर्छ। यो कुरालाई हामी फुटको रूपमा होइन, यहाँभित्रको सुन्दरताको रूपमा लिन्छौँ, तर वर्तमान नेतृत्वले त्यो कुरालाई सम्बोधन गरिएन, वर्तमान नेतृत्वले ती कुराहरूलाई व्यवस्थापन लगाएर अगाडि बढाइएन, समस्या यहाँनिर हो कुबेरजी। तर अहिलेको लागि अहिलेकै प्रश्न हेर्ने भने, अहिलेको नेतृत्वलाई हेर्ने भने, जुन कुरा गर्नुभयो, काङ्ग्रेसले एउटा ब्यालेटसम्म लिएर आयो, बुलेटबाट ब्यालेटसम्म लिएर आयो भनेर जुन शब्द अलि प्रयोग गर्नुभयो, अहिले कता कता फर्केर हेर्दै गर्दा कङ्ग्रेसले भन्दा पनि गिरिजाप्रसाद कोइरालाजीले ल्याउनु भएको रहेछ जस्तो देखिन्छ नि, होइन त्यो कुरा, किनकि नेतृत्वको कुरा गर्दैछु म, नेतृत्वको कुरामा त्यो देखिन्छ। तर कसो भने गिरिजाबाबु पनि यही पृष्ठभूमिको नेता हो, त्यही त नेतृत्वले चाहिँ धेरै कुराहरू छोड्दा, गुमाउँदा या आफ्नो हट गर्दा समस्या हुन्छ, त्यो त सत्य हो। त्यसो भए अब र गिरिजाबाबु पनि यही पृष्ठभूमिको नेता हो, गिरिजाबाबु अन्तबाट नेतृत्व गरे, नेपाली काङ्ग्रेसकै सभापति हो, यही पृष्ठभूमिबाट उहाँ पनि पार्टीको मजदुर आन्दोलनबाट केन्द्रीय समितिमा हुँदै, महामन्त्री हुँदै, पार्टी सभापति हुँदै, प्रधानमन्त्री हुँदै, शान्ति प्रक्रियाको नायक, सबै दलले मान्ने शीर्षस्थ नेता हुनुभएको पनि पृष्ठभूमि यही हो। तर यही पृष्ठभूमिमा आएको नेताहरू हुनुहुन्छ, तर उहाँले हट, यहाँभित्रका आधारभूत कुराहरू बिर्सेर, यहाँभित्रका सुन्दर पक्षहरूलाई बिर्सेर हट गरेर, मैले भनिदिने, राष्ट्रियता छोड्यो भने, प्रजातन्त्र छोड्यो भने, आन्तरिक लोकतन्त्र छोड्यो भने काङ्ग्रेसले साख गुमाउँछ भनेर त बिपीले भन्नुभएको थियो नि त, त्यो चाहिँ गुमाउन किन खोजिरहनु भएछ भन्ने नेताहरूलाई हामीले चाहिँ कङ्ग्रेसलाई त्यही बिपीले नेतृत्व गरेको कङ्ग्रेस जस्तो बनाउनलाई नै हाम्रो आन्दोलन हो। यो कुनै व्यक्तिसँग केन्द्रित छैन, कुनै गुटसँग केन्द्रित छैन, कुनै या कुनै यसका व्यक्तिगत स्वार्थसँग यो कुरा केन्द्रित छैन, यो कुरा केन्द्रितै पुरानो साखको काङ्ग्रेस बनाउनलाई यो कुराको केन्द्रित छ, हाम्रो आन्दोलनको केन्द्रित चाहिँ छ। विधान लागू गर्नुपर्छ भनेर हामी भन्ने, विधान लागू गरेको कुरा कार्यान्वयन नगर्ने, त्यसको लागि अनसन बस्ने नेताहरू चुप लाग्ने भन्दा, केपी ओलीले गरेको यति एयरलाइन्सलाई बिना कारण ऊ गरेको, टेन्डर नगरी करोडौँ रुपियाँ दिएको होइन, मेसिनमा अरबौँ ठगेको होइन, हरेक कुरा छ नि त ओलीलाई, के अरे व्हाइट बडीदेखि बालुवाटारदेखि अरू अरू कति छन् कति, ती कुराहरूलाई प्रश्न चिन्ह देखाउन सक्ने नेपाल विद्यार्थी सङ्घ चाहिन्छ। ती कुराहरूलाई प्रश्न देखाउँदै गर्दा काङ्ग्रेसभित्रको आन्तरिक प्रश्न नि औँला उठाउन सक्नुपर्छ, त्यो स्वाभिमानी नेपाल विद्यार्थी सङ्घ चाहिन्छ, त्यही चाहिन्छ र कुबेरजी हाम्रो आन्दोलन। खैर म अलिकति विषयान्तर गर्न चाहेँ, जस्तो अहिले टियुले सम्पूर्ण आङ्गिक क्याम्पसहरूलाई सोभि निर्वाचनको तयारीका निम्ति, होमिनको निम्ति सोभि निर्वाचन गर्दैछौँ भन्ने कुरा जानकारी गराइसकेको छ, यही अवस्थामा नेभी सङ्घ सोभि निर्वाचनको लागि तयार छ? नेपाल विद्यार्थी सङ्घ तयार छ, हामीले हाम्रा जिल्लाहरू, कलेजहरू, हाम्रो केन्द्रीय समिति नभएको हो सत्य कुरा हो, तर जिल्ला र कलेजहरू सुस्त, दुरुस्त, तन्दुरुस्त छ होइन, हामीलाई जिल्लाले कलेजलाई
टिकट वितरण गर्ने होइन र कलेजको युनिटले सर्वसम्मत गरेको कुरा कलेजमै टिकट वितरण गर्ने हो। केही कलेजहरूमा समस्या छन्, त्यो हिजो नै थियो आज नै छन्, कोही एको ठाउँमा सीमा होला, सीको ठाउँमा डीमा होला, त्यही प्रवृत्तिको समस्याहरू छन्, त्यो समस्यालाई सम्बोधन गर्न सकिन्छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नेपाल विद्यार्थी सङ्घले स्वागत गर्छ, गरिसकेको छ। हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हामी युनिभर्सिटीलाई भन्न चाहन्छौँ, युनिभर्सिटीले बारम्बार स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन घोषणा गर्ने र नगर्ने गर्छ, र त्यो नेपाल सरकारले नि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन बारम्बार घोषणा गर्ने र नगर्ने गर्छ। खबरदार त्यस्तो नहोस्। आज जस्तो हाम्रो लोकतन्त्रमा, हामीले ल्याएको लोकतन्त्रमा, हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायो नि त कुबेरजी, हामीले जीवनसँग पद्धति साटेको हो नि त, हाम्रो जीवन आहुति दिएर पद्धति साटेको, हामीले सम्मान गर्ने, हामी सबैले आज गणतन्त्रलाई प्रश्न चिन्ह कसैले गर्दा गर्दा हाम्रो रगत अहिले नै उम्लेर आउँछ, त्यो विरुद्धमा बोल्न काम गर्न त्यति पहिलाको जत्तिकै क्रियाशील हुन्छ। त्यस्तो उसमा हिजो पञ्चायतले गरेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदा नगर्दै गर्दा हाम्रो मन दुख्छ, विद्यार्थी आन्दोलन रुन्छ। आज विद्यार्थी आन्दोलन चाहिँ कस्तो पनि नीतिको विद्यार्थीको सरोकारको विषयमा चाहिँ शिक्षा सम्बन्धी विशेष केन्द्रित हुनुपर्ने अवस्था छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नगराएर विद्यार्थी आन्दोलनलाई कमजोर बनाएर होइन र शैक्षिक माफियाहरू सल्बलाइरहेको देखिन्छ। विद्यार्थी आन्दोलन कमजोर बनाएर राज्य सत्ता चलाउन खोजेको हो कि जस्तो पनि देखिन्छ। हरेकले किन विद्यार्थी आन्दोलनलाई प्रार गरिरहेका छन्, हाम्रो प्रश्न थियो। त्यही भएर विद्यार्थी आन्दोलनलाई प्रार गर्न राज्य त कोसिस गरिरहेको छैन, स्वतन्त्र विद्यार्थी युनियनको हवला दिने र पछि स्वतन्त्र विद्यार्थी युनियनबाट भाग्ने काम चाहिँ युनिभर्सिटीले नै नगरोस्, राज्यले नै नगरोस्। यति भन्दै गर्दा तपाईँले जस्तो केन्द्रीय कमिटीबाट भर्खरै अन्तर्राष्ट्रिय भ्यूको कमिटी केन्द्रीय कमिटीले सोभि निर्वाचनमा होमिने निर्णयका साथ अगाडि बढे र तपाईँहरूको चाहिँ यति बेला भन्यौँ हामीले केन्द्रीय कमिटी छैन, तपाईँ आफैले नै भन्नुभयो, त्यो मजा चाहिँ कतिको आउँदो रहेछ त्यसो भन्दै गर्दा? कस्तो भने मजाको कुरा भन्दा नि इमान्दारिताको कुरा हो, हामी इमान्दार छौँ, यहाँ मजाको कुरा भएन कुबेरजी, यो मजा भन्नाले इमान्दारिताको कुरा हो। नेपाल विद्यार्थी सङ्घ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा इमान्दार छ, मजा भन्नाले त्यो फुर्ती हामीसँग जोड्दै, मैले भन्ने हामीसँग स्फूर्ति छ त, हामीसँग कहाँ फुर्ती छैन, हामीभित्र यो त नेपाल विद्यार्थी, मैले भन्छु नेपाल विद्यार्थी सङ्घभित्रको अहिलेको विवाद नेपाल विद्यार्थी सङ्घको विवाद होइन, यो पार्टी नेतृत्वले नियोजित रूपमा ल्याएको विवाद हो, यसले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई असर पार्दैन। सिधा हेर्ने भने त विद्यार्थी सङ्गठनको रिफ्लेक्सन पनि पार्टीमा पर्छ, पार्टीको रिफ्लेक्सन पनि विद्यार्थी सङ्घमा पर्छ, यसरी हेर्ने भने त विद्यार्थी सङ्घमै केही प्रब्लम थियो र त्यसको रिफ्लेक्सन पार्टीमा आइरहेछ। होइन, विद्यार्थी सङ्गठनलाई पार्टी नेतृत्वले नियन्त्रणमा लिन खोजेको बेर्जे, हामी नेपाल विद्यार्थी सङ्घ हामी प्रतिपक्ष सङ्गठन हो, नेपाली काङ्ग्रेसको नि प्रतिपक्ष सङ्गठन हो, यो राज्यको नि प्रतिपक्ष सङ्गठन हो, यो सम्पूर्ण नेगेटिभ कुराको प्रतिपक्ष सङ्गठन हो, यो गलतलाई गलत ठिकलाई ठिक भन्ने विद्यार्थी सङ्गठन हो स्थापनाकालदेखि नै, यसले धेरै कुरा चाहिँ पार्टी नेतृत्वले भनेको कुरामा पार्टी नेतृत्वलाई खबरदारी गर्ने काम बारम्बार धेरै इतिहासमा बारम्बार गरिरहेको छ, यस्तो सङ्गठन हो। यस्तो सङ्गठनलाई पछिल्लो समय अघि पनि भने पछिल्लो समय यस्तो सङ्गठनलाई पार्टीले चाहिँ नियन्त्रणमा राख्न कोसिस गरेको कारणले समस्या आयो, यो नेपाल विद्यार्थी सङ्घभित्रको समस्या होइन। अब म अन्तिमतिर छु, अझ पनि धेरै मान्छेले प्रश्न उठाउँछन् विद्यार्थी आन्दोलनको औचित्य किन, किनकि धेरै विद्यार्थी नेताहरू तपाईँहरूलाई नै मुख्य आरोप के लाग्छ भने चन्दामा चाहिँ तपाईँहरू बिक्नुभयो अथवा चन्दामा चाहिँ सबैभन्दा बढी विद्यार्थीहरू चाहिँ फोकस छन् भन्ने एउटा महत्त्वपूर्ण तपाईँहरूलाई आरोप छ, तिनीहरूलाई चित्त बुझ्ने गरी भनिदिनुहोस् न आजको विद्यार्थी आन्दोलनको औचित्य के? जस्तो विद्यार्थी आन्दोलन कमजोर हुँदै गर्दा, विद्यार्थी आन्दोलन कमजोर हुँदै गर्दा सामाजिक आन्दोलन नै कमजोर हुन्छ र शैक्षिक आन्दोलन नै कमजोर हुन्छ र राजनीतिक आन्दोलन नै कमजोर हुन्छ। तपाईँ भन्नुहोस् हिजो विद्यार्थी आन्दोलन सशक्त हुँदा, हिजो विद्यार्थी आन्दोलन एकीकृत हुँदा होइन, यो देशमा धेरैले यो राज्यसँग पनि राज्यसँग डराइरहेको जनतालाई नि सुरक्षाको अनुभूति गर्ने विद्यार्थी आन्दोलन हो र हिजो सामाजिक रूपान्तरणको बेलामा पनि
राज्यले लाएर दमन गरेको बेलामा राज्यले दमन गरेकोलाई सुरक्षा दिनेसँग सुरक्षा दिने शक्ति पनि विद्यार्थी आन्दोलन हो। आज सामाजिक रूपमा अन्यायमा परेका, अत्याचारमा परेका र व्यथिति भएको ठाउँमा सुरक्षा दिने विद्यार्थी सङ्गठन हुनु पर्थ्यो। त्यो कमजोर पार्न, त्यसलाई चिया चिया पार्न हो, यस्तै गरेर कुनै मातृ पार्टीले गर्दा, यस्तै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले गर्दा, हरेक कुराले गर्दा विद्यार्थी आन्दोलन कमजोर। तपाईँ भन्नुहोस्, आज संविधानमा शिक्षा अनिवार्य र निशुल्क भनिएको छ, आज लागू गरेको छ त राज्य, राज्यले स्वास्थ्य निशुल्क भनिएको छ, लागू भएको छ त, संविधानमा लेखेर मात्र हुँदैन त। आज विद्यार्थी आन्दोलन सशक्त भएको भए के यी कुरा कार्यान्वयन हुँदैन थियो त? होइन, यदा कदा दुई चारजनाले गरेका गलत प्रवृत्तिका कारण विद्यार्थी आन्दोलनलाई प्रश्न गर्ने होइन। यहाँ हजारौँ क्विन्टल आलुमा 50, 100, 200, 500 आलु कुहियो भन्दैमा विद्यार्थी आन्दोलनलाई गलत व्याख्या गर्नु भयो। विद्यार्थी आन्दोलन भनेको सबै आन्दोलनको नेतृत्वकारी आन्दोलन हो, जसले चाहिँ यहाँ भएका तमाम विकृति विसङ्गतिको अन्त्यलाई प्रश्न चिन्ह गर्न सक्छ, खबरदारी गर्न सक्छ। तपाईँ म सम्झिन्छु सर र सेनाको गाडी हिँड्दै गर्दा के अरे हामीले सडकमा बसेर त्यो सेनाको गाडीलाई प्रतिरोध गर्थ्यौँ हामी, केका लागि भने सेनासँग रिस उठेर हो त, व्यवस्था परिवर्तनका लागि। त्यस्तो शक्ति हो विद्यार्थी आन्दोलन। के आज विद्यार्थी आन्दोलन सशक्त हुन्थ्यो भने यस्ता भएका झिना मसिना समस्यालाई खबरदारी गरेर त्यो समस्याको सम्बोधन गर्न सक्दथ्यो। त्यही कारणले यहाँ तमाम भएका विकृति विसङ्गति मौलाउन खोज्नेहरू नै विद्यार्थी आन्दोलनलाई कमजोर बनाउन खोजिरहेका छन्। यो कुरा चाहिँ राज्यले नै बुझ्नुपर्छ, सबै राजनीतिक दलका नेताहरूले बुझ्नुपर्छ, विद्यार्थी आन्दोलन सशक्त हुनु वर्तमान आवश्यकता हो। कुन्दनजी, मेरो निर्धारित समय करिकरी सकिन लागेको छ, अन्तिममा भन्नै पर्ने केही कुराहरू हाम्रो विषयवस्तुमा सोध्नै पर्ने विषयवस्तुहरू त धेरै थिए, तर पनि भन्नै पर्ने विषय केही बाँकी छ भने तपाईँको लागि फोरम खुल्छ। आज कुबेरजी कस्तो छ भने देशमा तमाम ठाउँमा गाउँमा गाउँमै भ्रष्टाचार छ, केन्द्रमा केन्द्रमै भ्रष्टाचार छ, समाजमा तपाईँ गर्नुहोस् जहाँसुकै ठगी छ, जहाँसुकै विकृति छ, हरेक पार्टी हरेक संस्था हरेक ऊ जहाँसुकै आज विकृति छ र समाजमा एक व्यक्ति अर्को व्यक्तिसँग तर्सिने अवस्था छ। यो अवस्थामा तमाम देशभरिका तरुण विद्यार्थीहरूलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, होइन, जहाँ विकृति विसङ्गति छ, काङ्ग्रेसभित्र छ भने मैले काङ्ग्रेसमा खबरदारी गर्ने, हस्तक्षेप गर्ने गर्नु पऱ्यो, कम्युनिस्टमा छ कम्युनिस्टले गर्नु पऱ्यो, गाउँमा छ गाउँले गर्नु पऱ्यो, सहरमा छ सहर, हरेक ठाउँमा युवा शक्तिले त्यहाँ हस्तक्षेपकारी गरेर यो देशमा भएका तमाम विकृतिसँग चाहिँ लड्न सक्ने क्षमता चाहिँ हामीमा अभिवृद्धि गर्नुपर्ने र देश चाहिँ समृद्धतिर सम्पन्नतातिर लानुपर्ने चाहिँ वर्तमान आवश्यकता हो। त्यसमा युवा शक्तिले सबैले दायित्व बोध गरेर अगाडि बढ्नमा सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु। हस् कुन्दनजी, एउटा सिङ्गो इतिहास बोकेको नेपाल विद्यार्थी सङ्घको इतिहासलाई कसैको दबदबामा विसर्जन हुन त्यसको इतिहासलाई नदिनुहोस्। तपाईँहरूको सिङ्गो टिमलाई शुभकामना छ र तपाईँले भने यस्तै विद्यार्थीको नेता विद्यार्थी नै बनाउन सफल हुनुहोस्, यहाँलाई शुभकामना समेत दिन चाहन्छु र यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति हार्दिक धन्यवाद कुन्दनजी। धन्यवाद कुबेरजी। सबैको सबैभन्दा राम्रो रातोपाटी .com